स्याङ्जामा जन्मिएकी गायिका विष्णु माझीको चरी झिलैमा गीत सार्वजनिक भएको 24 घण्टामा नै टिकटक लगायत सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। तर गायिका विष्णु माझीको अवस्था कस्तो छ, उनी के गर्दैछन्, यो विषय सामाजिक सञ्जालमा पेचिलो बनेको छ। अर्ध भूमिगत रूपमा रहेकी विष्णु माझीको वास्तविकता के हो, आम नेपाली दर्शक श्रोताले अहिले खोजेको उत्तर यही हो। तर उनको अवस्था सार्वजनिक भने हुन सकेको छैन। उनका पति सुन्दरमणि अधिकारीले कतै नजरबन्द त गरेका छैनन्। विष्णु माझीको 15 वर्ष अगाडिको एउटा फोटो उनका हरेक गीत र समाचारमा आउने गरेको फोटो हो। तर के छ उनको अवस्था, किन सार्वजनिक हुन चाहन्नन् गायिका विष्णु माझी, आज तपाईँलाई हामी यो विषयमा जानकारी दिन गइरहेका छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। चरी जेलैमा गीत यति बेला निकै चर्चित बनेको छ। रातो साडी लगाएकी युवती आँखाभरि आँसु बनाएर रोइरहेकी छिन्। आँसु पुस्दै दुई हातले नाडीलाई बाँधेरै गरेर खोल्छिन्, फेरि सुस्कुकाउँदै हाउभाउ गर्छिन्। यो दृश्य टिकटक बनाइरहेकी एक युवतीको हो। ब्याकग्राउन्डमा बजिरहेको गीत थियो जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा। 7 दिन अगाडि सपना म्युजिक इन्डस्ट्रिज नामक युट्युब च्यानल मार्फत आएको यो गीत टिकटकमा भाइरल भएको छ। सरल र सरस लाग्ने यो गीतको मेलोडीमा नयाँ पुस्ताका युवा युवतीको स्वरमा स्वर मिलाइरहेका छन्। साँच्ची आमा ढाँट्या छैन, तिम्रो वचन काट्या छैन, जेलैमा हो जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा। यो गीत मार्फत बिहे गरेर गएकी छोरीले माइतीलाई सम्झिएकी छे। जस्तै पीडा हुँदा पनि आफ्ना आमाको मन वचन नकाटेको सुनाउँछिन्। विवाहपछि युवतीले भोग्नु परेको कथा यो गीतमा भनिएको छ। के समाज आज पनि यस्तै छ, छैन भन्न पनि सकिन्न, किनकि नयाँ पुस्ताका युवती यस्तो दुखान्त गीतकामा टिकटक बनाउन हिचकिचाएका छैनन्। चेलीको वेदनाले भरिएको यस गीतमा अभिनय गर्दै टिकटक बनाउनेहरू अहिले गायिका विष्णु माझीलाई टिकटकमा खोजिरहेका छन्। उनका फ्यानले उनलाई सार्वजनिक हुन अनुरोध समेत गरेका छन्, तर उनी लापत्ता छिन्। 1.5 दशकदेखि हराए झैँ लाग्ने गायिका माझीको गीत जब बजारमा आउँछ बेग्लै चर्चा पाउँछ। उसो त उनले गाएको गीत सालको पाता टप्परी 7 करोड भ्युज नागेको छ। सालको पाता टप्परी बोलको गीत आएपछि मिडियाले उनलाई धेरै पटक खोज्यो, उनको बारेमा जान्न खोज्यो। न त उनी मिडियामा आइन्, न त उनी सार्वजनिक कार्यक्रममा देखा नै परिन्। अब चरी जेलैमा बोलको गीत सार्वजनिक भएसँगै उनलाई खोज्नेको लामो भिड लागेको छ। दर्शकहरू उनलाई बाहिर आउन अनुरोध गरिरहेका छन्। प्रायः माझी घरबाट बाहिर निस्किँदा कालो रङको कुर्ता सुरुवाल लगाएर टाउको नाक मुखलाई पनि कालो मजित्रोले छोप्छिन्। घरबाट निस्कनु भनेको स्टुडियो पुग्नु हो। स्टुडियोमा पुगेपछि अन्य मान्छेहरूसँग त्यति फरासिलो हुन सक्दैनन्। स्टुडियोभित्र पसेपछि मात्रै मुखमा बाँधेको मजेत्रो खोल्छिन् र गीत गाइसकेर उनी फर्कन्छन्। गीत गाएर फर्कने ठाउँ उनको घर नजिकै हुन्छ। उनी राजधानीको कुनै ठाउँमा बस्छिन् भन्ने कुरा धेरै कमलाई थाहा छ। आफ्ना गीतमा विष्णुमाझीको स्वर खोज्नेहरूको कल गर्छन्, तर उनका श्रीमान बोल्छन्, उनले डिल गर्छन्, कुन स्टुडियो कति पैसा कति बजेट सबै सुन्दरले तय गर्ने गरेका छन्। विष्णु माझीसँग यस्तै दर्जनौँ गीत गाएका छन् गायक राजु परियारले। तर परियारले खुलेर कुरा गर्ने मौका अहिलेसम्म पाएका छैनन्। भन्छन् उनको निजी जीवनका बारेमा खासै बोल्ने कुरा हुँदैन, तर समय पनि पाएको छैन, सामान्य कुराकानी चाहिँ भएको हुन्छ। एकाध गीत हिट हुने बित्तिकै स्टेज कार्यक्रममा भ्याइ नभ्याइ हुने गर्छ कलाकारहरूलाई। देश विदेशमा हुने कार्यक्रमको निम्ति आउँछ, राम्रै पैसा पनि दिन्छन्। तर माझी अहिलेसम्म कुनै त्यस्तो कार्यक्रममा सहभागी भएकी छैनन्। राजधानीमै हुने कैयौँ कार्यक्रममा पनि उनको सहभागिता देखिँदैन। 1.5 दशकदेखि 100 जीवन बाँचेँदै आएकी माझीले गाएको गीतको कभर पोस्टरमा उनको एउटै फोटो देखिन्छ। त्यो फोटो हो जुन 15 वर्ष अगाडि प्रयोग गरिन्थ्यो। गोलो घेराभित्र पासपोर्ट साइजको झैँ लाग्ने त्यो फोटो बाहेक अरू फोटो नपाउनु हरेकलाई कौतूहल त लाग्न सक्छ। विकिपिडियामा पनि यही एउटा फोटो मात्र भेटिन्छ उनको। मानिसहरू अहिले छिन छिनमा आफ्नो फोटो खिच्छन्, सामाजिक सञ्जालमा अपलोड गर्छन्, सेल्फी खिच्छन् र पोस्टरमा स्टाइलिस फोटो राख्छन्। तर माझीले 1.5 दशकदेखि एउटै फोटो प्रयोग गर्नुले पनि बुझिन्छ उनी फोटो खिचाउँदिनन् या खिच्न मनाइ छ। उनी मोबाइल चलाउँदिनन्, चलाउँछिन् प्रतिबन्ध छ।
उनी सामाजिक सञ्जाल चलाउँछिन् कि चलाउन रोक लगाइएको छ। एउटा चर्चित गायिकालाई यति गुपचुप बस्नुपर्ने कारण के होला भन्ने प्रश्न सबैको मनमा छ यति बेला। दिन प्रतिदिन माझी रहस्यमय बन्दै जानुको कारण धेरैलाई उनको श्रीमान हुन् कि भन्ने आशंका पनि लाग्छ। उनकै श्रीमान गायक सुन्दरमणि अधिकारीको शब्द सङ्गीत रहेको गीत हो चरी जेलैमा। यो गीतमा चेलीको वास्तविक वेदना लुकाउन खोजिएको छ र सहरमा हल्ला छ माझीलाई उनकै श्रीमानले बन्धक बनाएर राखेको। तर यो कति सत्य हो आजसम्म रहस्यमै छ। ज्वाइँको लाती छोकी छैन, धरो धर्म रोकी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, मछोरी रुँदै रुँदै बेसी मेलैमा। पर्दा पछाडि लुके चाहिँ लाग्ने माझीले श्रीमानको कमजोरी पनि गीत मार्फत बताउँछिन्। माइतीको सुख सम्झिँदै श्रीमानको घरमा पाएको दुःखलाई लुकाउन खोजेकी छिन्। गीत सुन्दै गर्दा सुन्दरमणिले माझीका भावनालाई जस्ताको तस्तै उतारे झैँ लाग्छ। तर सुन्दरमणि आफैमा प्रतिभावान गायक हुन्। लोकगीतमा करियर बनाउन हिँडेका सुन्दर पोखरावासी हुन्। माझी र अधिकारीको भेट भयो 2061 सालको पाल्पा महोत्सवमा, जहाँ लोकदोहोरी गीत प्रतियोगिता भएको थियो। माझीले र अधिकारीले पनि भाग लिएका थिए। सुन्दरको भेटपछि गरिब परिवारमा जन्मिएकी माझीको करियरले गति लियो, नयाँ रूप पायो। माझीको स्वरमा मुग्ध भएका अधिकारीले आफ्नै गृह शहरमा हुने लेखनाथ महोत्सवमा एक हप्ताका लागि विष्णुलाई लिएर गए। त्यस प्रतियोगितामा सुन्दर र विष्णुको जोडीले प्रथम स्थान हासिल गरेको थियो। यो सफलतापछि उनीहरूको यात्रा सँगसँगै जस्तो भयो। निरन्तर सङ्गतपछि विष्णु र सुन्दर 9 वर्ष जस्तो लिभ इन रिलेसनमा बसे। अन्तिममा दुवैले 2069 साल मक्सिरमा विवाह गरेका थिए। पोखराको लेक साइडमा भएको त्यो विवाहको कुनै पनि तस्विर आजसम्म बाहिरिएको छैन। मन पराएर बिहे गरेको थियो भने यो जोडी किन सार्वजनिक रूपमा देखिन डराइरहेको छ? धेरैको सोधाएको विषय हो यो। विवाहपछि पनि लोकदोरी क्षेत्रमा दुवैको सक्रियता जारी थियो, जसका कारण गायक सुन्दरमणि भन्दा माझीले बढी चर्चा बटुल्न थालिन्। उनको गायकीले दर्शकलाई तान्यो, उनलाई धेरैभन्दा धेरै गीत रेकर्डका लागि अफर आउन थाल्यो। दिनमै 5 भन्दा बढी गीत गाउन थाल्दै गएपछि चर्चित गायिका विष्णु कुमारी दुरा, लक्ष्मी न्युपाने, सृजना बिरे थापा, शर्मिला गुरुङ जस्ता गायिकाले विकल्पको रूपमा माझी हुँदै गइन्। जब विष्णु माझीले सस्तो मूल्यमा गीत गाउन थालिन्, लोकदोहोरी गीतका लागि उनलाई सम्झिन थाले। तर गीत गाउनका लागि स्टुडियोमा पुगे पनि सार्वजनिक कार्यक्रममा भने उनी कहिल्यै जाने गरेकी थिइनन्। 2064 सालबाट उनी हिट भइन्। त्यसपछि उनी अझै व्यस्त भइन्। उनको गायकको चौतर्फी चर्चासँगै खोजी हुन थाल्यो। माझीको सफलतासँगै दिन प्रतिदिन उनको डिमान्ड रेट पनि बढ्दै गयो। उनी महँगी गायिका हुँदै गइन्। सायद अहिले बजारमा सबैभन्दा बढी रेट लिएर गाउने गायिका विष्णु माझी नै हुन्। उनको गायकीले उनलाई शिखरमा पुर्याएर पनि उनी देखिने भने सकेकी छैनन्। न त उनलाई गायिका गायिकाले नै भेट्न पाएका छन्। माझी सार्वजनिक हुन नचाहनुको कारण सुन्दरमणि हुन् भन्ने ठोस प्रमाण छैन। कलाकर्मी पनि सुन्दरलाई शङ्का गर्दैनन्। उनीहरूसँग सुन्दरको राम्रै सम्बन्ध छ। तर चर्चित गायिकालाई भने किन साथमा ल्याउँदैनन् भन्ने प्रश्न मुखले नगरेपछि मनमनै सोधिरहेका हुन्छन्। केही सङ्गीतकर्मीहरू विष्णु माझी र सुन्दरमणिको सम्बन्धलाई लिएर बोल्न चाहँदैनन्। उनै राजु भन्छन्, कामका कुरा हुँदा बोलचाल हुन्छ, बाहिर किन खुल्नुहुन्न त्यो त थाहा हुँदैन, सुन्दरमणि खराब स्वभावको हो भन्नेहरू पनि छैनन्। सबैले असल रहेको प्रतिक्रिया पनि दिन्छन्। लोकदोरी प्रतिष्ठानका पूर्व अध्यक्ष तथा चर्चित लोकगायक बद्री पङ्गेनीसँग पनि विष्णुको विषय प्रसङ्ग राख्दा कसैको निजी जिन्दगीमाथि जबरजस्ती हस्तक्षेप गर्ने नमिल्ने प्रतिक्रिया दिएका छन्। सपना म्युजिक प्रणाली नाम राखेर स्टुडियो चलाउँदै आएका अधिकारी आफू सार्वजनिक कार्यक्रममा देखे पनि माझीलाई सँगै ल्याएको पाइँदैन। म्युजिक भिडियो समेत खेलेका अधिकारीले आखिर के कारणले विष्णुलाई सार्वजनिक कार्यक्रममा ल्याउँदैनन् भन्ने जिज्ञासा पनि धेरै कलाकर्मीसँग छ। हुन त अधिकारी आफ्ना सम्बन्धका विषयमा खुल्दैनन्, खुल्न पनि चाहँदैनन्। न मिडियामा बताउँछन्, फेसबुकमा उनले गीतको भिडियोको लिङ्क बाहेक आफ्नो र विष्णुको संयुक्त फोटो आजसम्म राखेका छैनन्। सङ्गीतकर्मीकै बिचमा हल्ला छ, सुन्दरमणि मिडिया मैत्री छैनन्। यो मन रुन्न होला र कसैलाई सुन्ने होला र लालुपाते नुग्यो भित्र नजाऊ है सानो पन्तेरीमा रुमाल हल्लाई हल्लाई सालको पात टपरी तिम्रो जति माया त लालुमै जस्तो सायौँ हिट गीत
गायकी तथा हजारौं गीतको गीतमा स्वर दिएकी माझी स्याङ्जाको चापाकोटमा जन्मिएकी हुन्। अहिले पनि उनका परिवार चापाकोट नगरपालिकामा बस्छन्। गुमनाम भएको चर्चा चुलिएपछि 3 वर्ष अगाडि अर्थात् 2075 सालमा विष्णुमाझी अचानक स्याङ्जाको जिल्ला प्रशासन कार्यालय पुगेकी थिइन्। त्यहाँ जाँदा उनले कुर्ता सुरुवाल लगाएकी थिइन्, कालो पछौराले मुख छोपेर पुगेकी थिइन्। साथमा थिए उनका बुबा ताराबहादुर माझी र स्याङ्जाका एसपी राजकुमार लम्साल। लम्सालकै सक्रियतामा जिल्ला प्रहरी कार्यालय पुर्याइएको थियो माझीलाई। टाउकोमा पछौरा, मुखमा मास्क, ओभरकोट र कम्मरदेखि खुट्टासम्म छोपिएको लामो स्कर्ट लगाएर कार्यालयभित्र पुगेपछि मात्र माझीले आफ्नो मास्क खोलेर बोलेको तत्कालीन प्रमुख जिल्ला अधिकारी कोसर हरि निरौलाले बताउनु भएको थियो। निरौलाले चर्चित गायिका किन गुमनाम रहेको भन्न जिज्ञासा राखेका थिए। माझीले आफ्नो इच्छा नै त्यस्तो रहेको बताएकी थिइन्। अप्ठ्यारो परेको खण्डमा माझी स्वयंले सम्बन्धित निकाय झकझगाउनु पर्थ्यो, तर उनले आफू खुसी भएको कुरा सुनाउँदै आएकी छिन्। माझीलाई उद्धृत गर्दै निरौलाले भने, बाहिर हल्ला जस्तो मेरो भोगाइ होइन, आजसम्म सुन्दर मणिले नै मलाई यहाँसम्म पुर्याउनु भएको हो। म बन्धक छैन, मेरो इच्छा नै सार्वजनिक हुन नचाहने हो। 1.5 घन्टा जति भएको छलफलमा विष्णु माझीको परिवारसहित प्रमुख जिल्ला अधिकारी निरौला, प्रहरी उपरीक्षक लम्साल, प्रमुख प्रशासकीय अधिकृत यादवराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहित सहभागी भएका थिए। गाउँकी केटी सहरमै देउ बाबा रहरमै जेलैमा हौ जेलैमा चरी जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा, यी शब्दले भने चाहिँ विष्णु माझीको जिन्दगी रहस्यमय हुन सकेको छैन अथवा सहरमै हुन सकेको छैन। सहरमा त उनी बस्छिन् तर ठेगाना विहीन। उनी सहरमा बसेको महसुस उनका गीतले लिएर आउँछन्, तर उनी आउँदिनन् सहरको कुनै सार्वजनिक कार्यक्रममा। विष्णुका बा ताराबहादुर माझीले नदेखेको पनि 1.5 दशक भएको एक पत्रिका मार्फत समाचार सार्वजनिक भएको थियो। न उनले फोन सम्पर्क नै गर्न पाएका छन्। माइती परिवारका सदस्यबाटै लामो समयदेखि टाढिँदै आएकी माझीले यस्तो गीत गाइन् जहाँ माइतीकै सम्झना गरिएको छ, जेलैमा हौ जेलैमा। चौतर्फी स्वतन्त्रताको नारा लागेको छ, सबैलाई आफ्नो इच्छापूर्वक बाँच्ने अधिकार छ, तर यो कस्तो इच्छा हो? गायिका माझीले लुकी लुकी गीत गाउनु पर्ने, सार्वजनिक कार्यक्रममा देखिन नमान्ने, कसैसँग फोटो खिच्न नमान्ने, मिडियामा बोल्न नमान्ने, आफ्नै सहकर्मी साथीसँग लामो समय गफिन नमिल्ने आज दर्शक प्रश्न गरिरहेका छन्। हो, गायिका माझीलाई दर्शकले खोजिरहेका छन्। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।